र कतिको डेथ भयो, कतिको अवस्था गम्भीर छ, अवस्था छ, र यी सबै सम्पूर्ण चाहिँ जानकारीहरू प्राप्त हुनेछ। अहिलेसम्म मलाई प्राप्त जानकारी अनुसार चाहिँ विमानमा 33 जना नेपालीले चाहिँ यात्रा गरेको जानकारी प्राप्त भएको छ लिमेची, 33 जना 60 जना मध्ये 33 जना चाहिँ नेपाली। लैजाने क्रम पनि जारी रहेको, उद्धारको क्रम जारी अझै जारी नै छ। किन भन्दा विमान एक्सिडेन्ट भइसके पछाडि विमान आफैमा संवेदनशील हुन्छ, र आजको एक्सिडेन्टको प्रकृति हेर्दाखेरि अब र क्याजुअलिटीहरूलाई त्यस्तो हठात एकदमै हदार गरेर निकाल्न पनि मिल्ने हुँदैन, संवेदनशील अवस्था हुने हुँदा र एम्बुलेन्स मार्फत र हेलिकप्टर मार्फत उद्धार गरिएको थियो र काठमाडौँको विभिन्न अस्पतालमा लगिएको छ। हामीहरू यहाँहरूलाई फेरि पनि जानकारी गराउँछौँ। र मृतकमा चाहिँ कति नेपालीको मृत्यु भयो, कति विदेशी नागरिकको मृत्यु भयो, चालक दलका सदस्यहरूको अवस्था कस्तो छ, यो विषयमा चाहिँ अझै पनि पर्याप्त जानकारी तिरेको अवस्था निकै चिन्ताजनक रहेको पनि अस्पतालहरूले बताइरहेका छन्। सिनामङ्गल स्थित केएमसी अस्पतालमा घाइतेहरूलाई उपचारका लागि लगिसकिएपछि घाइतेका आफन्तहरूको पनि त्यहाँ उपस्थिति रहेको दृश्य हामी देखाइरहेका छौँ। र अहिलेसम्म 40 जना यात्रुको मृत्यु भएको खबर प्राप्त भएको छ।